नमस्कार। कथाकार विष्णु भण्डारीले लेख्नुभएको कथा चर्कीको घर आजको यो बसाइमयहरूमाझ वाचन गर्दैछु। ऊ जाग्दा घाम निकै माथि आइसकेको थियो। उसले बारदलीबाट सुदूरपूर्वको आकाश हेर्यो। वैशाख महिनाको आकाश धुम्म थियो। सबैतिर सन्नाटा फैलिएको थियो। वसन्तको बिहान पनि कस्तो उदेक लाग्दो। उसले मनमनै सोच्दै चुरोट सल्कायो। चुरोटको धुवाँ गोलो आकारमा लहर्दै आकाशियो। उसले धुवाँको पर्दाले चिलिएको क्षितिज हेर्यो। हेर्दा हेर्दै हिजो मात्र बिताएका रमाइलो क्षणको सम्झना आयो उसलाई। ती क्षण सम्झिँदा पनि भित्रभित्रै काउकुती लागेर आयो। 3 दिन पहिले अफिसको काम छ भनेर बाहिरिएको थियो। अफिसको काम त बहाना थियो। ऊ यसरी नै गर्लफ्रेन्ड च्यापेर रिसोर्टतिर लाग्थ्यो र मस्त रामको जिन्दगी बिताउँथ्यो। ऊ घर आउँदा स्वास्नीले मुस्कुराउँदै स्वागत गरेकी थिए। खुट्टा भाँचिएर थला परेकी भए पनि हर्षित हुँदै बैशाखीको सहाराले उठी। सकी नसकी कान्छीसँग मिलेर खाना बनाई। श्रीमानलाई खुवाई, आफूले खाई। लोग्नेको आगमनमा ऊ चञ्चल र रोमाञ्चित भएकी थिए। तर लोग्नेको अवस्था पनि त्यस्तो थिएन। स्वास्नीलाई देख्दै निराश भएको थियो। उसको नागरिकताको नाम कृष्णहरि थियो। स्वास्नीले भने मायाले क्रिस भनेर सम्बोधन गर्थे उसलाई। मोटो र थुलथुले शरीर, त्यसमा पनि भाँचिएको खुट्टा। कृष्णहरिले आफ्नो प्रेमिकासँग स्वास्नीलाई दाज्यो र नाक खुम्चायो। ऊ मोटी मात्रै होइन, कृष्णहरि भन्दा अग्ली र उमेरे जेठी भने थिए। ऊ मोटी र जेठी भए पनि नराम्री भन्न मिल्ने खालकी भने थिएन। तर कृष्णहरिलाई लाग्दथ्यो कहाँ परि जस्ती गर्लफ्रेन्ड, कहाँ एउटै परे। कृष्णहरिले सुत्ने बेलामा भनेको थियो, यो संसारमा तिमी जतिको प्यारो वस्तु अरू केही छैन प्रिय। उसले यसो भन्दा स्वास्नी मुस्कुराएकी थिए। स्वास्नीले केही बेर नबोली बसी। उसले फेरि पनि यस्तै कुरा गरेपछि भने उसले लुग्नेको अनुहारमा हेर्दै भनेकी थिए, हो चेपारे बस्नु पर्दैन, लोग्ने मान्छेको के भरोसा। हुन त उसले स्वास्नीलाई यसै गरी फुर्क्याउँथ्यो सधैँ। यसै गरी छेपारे बस्थ्यो र प्रेमिकासँग मस्ती गर्थ्यो। तर यसबाट भने अलि बढी नै माया गरेको स्वाङ गर्दै थियो। साँझ खाना खाएर सुत्दा अलि अबेर भएको थियो। बिहान बिउजुदा स्वास्नी अर्कोतिर फर्किएर सुतेकी थिए। सधैँ यतिखेरै उठिसक्थे। कान्छीलाई चिया बनाउन लगाउँथे र लोग्नेसँग बसेर चिया सुर्काउँथे। मिठा मिठा कुरा गर्थे र रमाउँथे। तर आज उठिन। उठाउँदा पनि उठिन, बरु अझै कुनातिर ढिपिएर सुते। उसले मनमा नै सोच्यो, सुत्दा त ठिकै थिए, के भएछ ठेबरीलाई। विवाह गर्दा नै ऊ यस्तै मोटी र अग्ली थिए। उतिखेर यही आइमाई कृष्णहरिलाई परि जस्तै सुन्दर लागेकी थिए। अझ सहरको सम्पन्न बाउकी एक्ली सन्तान। यो रहस्य थाहा पाएपछि त ऊ पागल जस्तै उसको पछि लागेको थियो। भगवानलाई जस्तै दिनरात उसकै पूजा गर्न थालेको थियो। नभन्दै उसको पूजाबाट भगवान खुसी भए। स्वास्नी मात्र होइन, अक्कु दाइजो पनि हात पार्न सफल भयो। तर समयक्रममा आज त्यही आएमा उसलाई ढेपरी लाग्न थालेकी थिए। शनिबारको दिन ब्रेकफास्ट अलि ढिलै हुन्थ्यो। षष्ठीका कारण आज झन् ढिला भएको थियो। पहिलो त ऊ सन्चो छैन भन्दै उठ्न मान्न। तर कान्छीले कर गरेपछि ऊ बिस्तारै उठी र बैशाखीको सहाराले आराम गृह छिरे। उसका आँखाका डिल सुन्निएका थिए। रातभर रोएको जस्तो अनुहार फुङ्ग उडेको थियो। आँखा राता र निन्याउरा थिए। निराश अनुहारमा उदासी छाएको थियो। नास्तामा जुस र कफी बाहेक केही लिन उसले। कृष्णहरिले नास्ता खाएपछि पत्रिका पढ्न थाल्यो। बिचमा उसलाई पनि पढ्दै थियो। कतै मेरो रामकान्त थाहा पाएन यसले, कतै मेरो रामकान्त थाहा पाएन यसले। उसलाई शङ्काले गाँच्दै थियो। मनमा अनेक तर्कना आए। अन्तिममा हिजो साँझसम्म थाहा नपाएकीले कसरी नै थाहा पायो होली र भन्ने सोचेर ढुक्क भयो। खाना तयार गर्दै थिए कान्छीले। भान्सामा पाकेको मिष्टान्नको वासना बेडरुमसम्म आउँदै थियो। ऊ घरिघरि भान्सामा जान्थ्यो। सहयोग गर्ने न्यु पार्दै कान्छीको भर्खर फक्रिँदै गरेको जवानीलाई अङ्गालोमा कस्थ्यो र फेरि कोठामा आउँथ्यो। स्वास्नी ठुस्किएर बसेकी थिए। ऊ बोलेकी थिएन। कृष्णहरि उसँगै बसेर उसको घुम्रेको कपाल खेलाउँदै भन्छ, किन, के भयो मेरो प्रियलाई, भन न मेरो रानी, सन्चो भएन कि। तर ऊ बोलिन। उसले केही बेर यस्तै अर्थ न बर्थका एकतर्फी संवाद गर्यो।
सुन्तलाका केसरा जस्ता ओठमा मही खायो र फेरि भन्यो, तिमी नबोल्दा मलाई साह्रै नरमाइलो लाग्छ प्रिय, बोल न। अब भने त्यो आइमाईले आफ्नो टाउको कृष्णहरितिर फर्काएर सिङ्गरीले चाहिँ हेर्दै भने, यो संसारमा म जतिको प्यारो वस्तुहरू छैन, होइन? तिमीले भन्न खोजेको यही होइन? आफै कस्तो डरलाग्दो आँखाले हेरेकी। निश्चय पनि मेरो कृष्ण लीला थाहा पाए यसले। कृष्णहरूले मनमनी सोच्यो। ऊ एकपटक भित्रभित्री काप्यो। स्वास्नीको डरलाग्दो हेराइले ऊ यति कमजोर र त्रसित भयो कि पहिले त बोल्नै सकेन। केही समय यसरी नै बित्यो। अन्तिममा उसले डराउँदै बिस्तारै भन्यो, हो प्रिय। वाक्य टुङ्ग्याउन नपाउँदै ऊ हुत्तिएर पर पुग्यो। भूकम्प! कान्छी चिच्याउँदै बर्याङतिर भागी। कृष्णहरि पनि कान्छीलाई पछ्याउँदै एकै झड्कामा बाहिर निस्कियो। अपाङ्ग स्वास्नीले ऊ भाग्दै गर्दा चिच्याएर सहयोगको याचना गरी, तर उसको आवाज न लोग्नेले सुन्यो न कान्छीले। केही सेकेन्डमै घरका छाना खस्न लागे। हेर्दा हेर्दै उसको घर माटो ढुङ्गाको ढेरमा परिणत भयो। दिदी, खै दिदी! कान्छी चिच्याए। उसको त्रासदीपूर्ण आवाजले बल्ल उसलाई आफ्नै स्वास्नीको सम्झना भयो। ऊ यतिन्जेल घरको खण्डहरुमा पुरिसकेकी थिए। सबैतिर हाहाकार मच्यो। एकैछिनमा ऊ बस्ने टोल खण्डहर बनेको थियो। मान्छेहरू रुँदै र चिच्याउँदै थिए। कसले राम नाम जप्दै थिए भने कोही आफन्तलाई खोज्दै थिए। भाग्न सक्ने भागे, नसक्ने भित्रै पुरिए। भग्नावशेषमा पुरिएकालाई टोलका युवाहरूले निकाल्दै थिए। कान्छी चिच्याउँदै भत्किएको घरतिर दगुरी ऊ बारम्बार दिदी दिदी भन्दै चिच्याउँदै थिए। तर घर यसरी भत्किएको थियो कि दिदी लापत्ता थिए। कान्छी सँगसँगै कृष्णहरि पनि आयो र भत्किएको घरलाई निहाल्न लाग्यो। केही समय पहिलेका स्वास्नीका डरलाग्दा आँखा सम्झ्यो। 10 वर्ष पहिलेको प्रेम कहानी सम्झ्यो। कम्ता माया गरिदिन थिए उसले कृष्णहरिलाई। ऊ पश्चिम पहाडको मध्यमवर्गीय परिवारको छोरो। न धन थियो न काठमाडौँमा अडिने ठाउँ। तर पढ्दा पढ्दै ऊ धनी बाउकी एक्लै छोरीसँग नजिक्यो। सम्बन्ध बिस्तारै मायामा फेरियो। हेर्दा हेर्दै ऊ काठमाडौँको बासिन्दा बन्यो। नरो, रोएर आउने होइन क्यारे? उसले कान्छीलाई भन्यो र फेरि भग्नावशेषमा हेर्न लाग्यो। स्वास्नीलाई निकाल्न सक्ने सम्भावना कति थिएन। केही समयमा माइती आए, आफन्त र छिमेकी आए। सबै रोए, चिच्याए। कसैले ढुङ्गा पञ्चाए, कसैले माटो। तर त्यो घरै घरले चिच्चिएको खण्डहरुबाट बिचुरीलाई निकाल्न सक्ने कसको औकात? कृष्णहरि भग्नावशेषमा टुक्रुक्क बसेर ताजा स्मृतिमा हराउँदै थियो। 1 मिनटको धक्काले ऊ फेरि एक्लो र असहाय बनेको थियो। विगत सम्झिँदा उसका आँखा रसाए। ऊ भग्नावशेषमा घोप्टेर कुवाका रोयो। त्यही ढेबरीले उसलाई राजधानीको बासिन्दा बनाएको थिए। उसैको प्रयत्नले ऊ नाम चलेको बैंकको अफिसर भएको थियो। उसैको दाइजोमा स्यालको रजाइ गरेको थियो र ब्याचलर पढ्दै गरेकी चनमतीलाई गर्लफ्रेन्ड बनाएको थियो। उसलाई ससुराली, साथीभाइ र छिमेकीले सान्त्वना दिए। छोरीलाई भग्नावशेषमै छोडेर ज्वाइँ नारायणलाई साँझ घरमा लगेर राखे। तेस्रो दिन बल्ल उदा टोली आयो र भग्नावशेष पन्छाउन लाग्यो। यी 3 दिन कृष्णहरिका लागि 3 वर्ष जस्तै भए। बीचमा प्रेमिका आउँथे र नातिन भन्थे, किन निराश हुनुभएको? म छु नि, उसले ढाडस दिँदै भनेकी थिए। हुन पनि भूकम्प आएर राम्रै भएको थियो उसलाई। घर भत्किए पनि जग्गा र बैंक ब्यालेन्स हुँदै थियो। ससुरालले दिएको महाराजगञ्जको घडेरी सुन जस्तै बहुमूल्य थियो। त्यही घडेरी बेची पनि भव्य महल ठड्याउन सकिन्थ्यो। प्रेमिकाको मोडलको जस्तो सलक्क परेको शरीर र सम्पत्ति सम्झिँदा उसको मन बौलिएर आयो। उसले भूकम्प गएको अर्को दिनबाटै नयाँ सपना देख्न थाल्यो। उसले भत्किएको घरलाई पुनर्निर्माण गर्नेछ, गर्लफ्रेन्डलाई भित्राउनेछ। आखिर एक दिन स्वास्नीसँग डिभोर्स त गर्नै पर्थ्यो। उसले यस्तै सोच्दै थियो, अकस्मात आएको हल्लाले उसको तन्द्र भङ्ग भयो। छिमेकी, आफन्त र उद्धारकर्ताहरू भित्रबाट आवाज आयो, मान्छे जिउँदैछ भन्दै चिच्याउँदै थिए। हेर्दा हेर्दै छरछिमेकी र आफन्तहरूको भिड लाग्यो। नभन्दै 5 घण्टाको निरन्तर प्रयत्नपछि भग्नावशेषबाट उसकी स्वास्नीको जिउँदै उद्धार भयो। यो देखेर सबै खुसीले पागल जस्तै चिच्याए। कृष्णहरिकी प्रेमिका भने अमिलो मुख लगाउँदै बाहिरी। कृष्णहरिकी स्वास्नीलाई अस्पताल भर्ना गरियो। ऊ केही दिनमै पूर्ववत अवस्थामा आए। उसलाई खासै ठुलो चोट लागेको थिएन। भूकम्पले हुत्याउँदा ऊ भर्याङतिर लडेकी थिए। 3 दिनसम्मको भोक र प्यासले असामान्य अवस्थामा पुगे पनि ऊ बाँची। धेरैले भगवानको लीला भने, कसैले लोग्नेको मायाले ऊ बाँच्न सकी भने, तर धेरै जसोले बाबुआमाको आँसु पुस्न ऊ बाँचेकी हो भने। उसलाई 5 दिनको उपचारपछि डिस्चार्ज गर्दै थियो। अस्पतालमा आफन्तको भिड लागेको थियो।
असम्मत यो बीचमा ऊ लोग्नेसँग एकपटक पनि बोलेकी थिएन। ऊ सबै जसो समय टोलाएर बस्थे। यस्तो भवितव्यमा पनि लोग्नेसँग किन नबोलेकी होली? आफन्तको बीचमा खासखुस नचलेको पनि होइन, तर यसको रहस्य ऊ बाहेक कसैलाई पनि थाहा थिएन। घर जाने दिन ऊ भने ऊ प्रफुल्लित देखी। सायद आफू जन्म हुर्केको घरमा जान पाउँदा उसमा खुसी फर्किएको होला। सबैले उसको उज्यालो मुख देख्दा यस्तै सोचे। गाडी चढेपछि उसले आफ्नो लोग्नेलाई नजिक राखी के हुँदैछ भनेर सबैजना झिरिप्प जम्मा भए। उसले एकैपटक सबैजनालाई हेरी र गम्भीर हुँदै लोग्नेलाई भने, ल बाई कृष्ण हरिजी, म त बाबाको घर जाने भए, तपाईँ पनि आफ्नो घर जानुहोला। आफ्नो घर जानुहोला अरे? कृष्णहरिले स्वास्नीको भनाइ नबुझेर उही वाक्य दोहोऱ्यायो। अरूहरू पनि उसको भनाइको तात्पर्य बुझ्न नसकेर हैरान भए। ऊ वल्ल परेर हेरेको हेरे भयो। केही समयको मौनतालाई तोड्दै उसकी स्वास्नीले फेरि भने, म मान्छेसँग मात्र प्रेम गर्छु कृष्णहरिजी। अनि के अब मान्छे पनि रहेन? तपाईँभित्र मान्छे होइन शैतानले बास गरेको रहेछ कृष्णहरिजी, जसले मलाई होइन अरू कसैलाई प्रेम गर्छ। अरू कसैलाई प्रेम गर्छ? कृष्णहरि रातो पिरो हुँदै भकभकायो। हो कृष्णहरिजी, भूकम्पको रातको च्याट हेर्नुहोला। तपाईँको मोबाइलमा त्यो संवाद अझै पनि सुरक्षित हुनुपर्छ अनि 3 दिन रिसोर्टमा बिताउँदाका तस्विर पनि अझै सुरक्षित होलान्। भूकम्पको रातमा तिमीसँगको बिछोडले अर्थ चाहिँ थिए। कोसँग गरेको संवाद हेरौँ मैले? मेरो जीवनमा भूकम्प 11 गते राति 11:56 जाँदा आएको थियो कृष्णहरिजी। 11 गते तिमी होसमा त छौ? म पूर्ण होसमा छु। मेरो जीवनमा महाभूकम्प 12 गते दिनको 11:56 जाँदा गएको थिएन। त्योभन्दा ठिक 12 घन्टा अघि गएको थियो, जतिखेर म तपाईँकी गर्लफ्रेन्डसँग च्याटमा थिएँ। च्याटमा? हो कृष्णहरिजी, तपाईँको सेलफोनमा फेसबुक लगइन थियो। मलाई थाहा थिएन मान्छे यति बिग्र निस र बेइमान पनि हुनसक्छ भन्ने कुरो। उसले तपाईँले म्यासेज पठाएको थिए, तर त्यसको रिप्लाई मैले गरेर सारा रहस्य पत्ता लगाएँ। त्यो संवादले मेरो जीवनमा 10 रेक्टरको भूकम्प गएको थियो। ऊ यसरी बोल्दै गर्दा केही बेर शान्त भई लामो निश्वास छोडी र फेरि कृष्णहरिको अनुहारमा हेर्दै भने, भूकम्पले भत्केको भन्दा चर्केको घर बढी खतरनाक हुन्छ। चर्केको घर आखिर छोड्नै पर्छ, होइन र कृष्णहरिजी? यो संसारमा तिमी जतिको प्यारो वस्तुहरू छैन प्रिय। तिमीसँग संवाद गर्ने महिला तिम्रो दुश्मन पनि त हुनसक्छ। हो, तपाईँले ठिक भन्नुभयो। त्यो मध्यरात मसँग संवाद गर्ने महिला मेरो दुश्मन हो भन्नेमा म पूर्ण सहमत छु। सौताभन्दा ठुलो दुश्मन महिलाका लागि अरू कुनै हुन सक्छ र? उसले केही बेर निवर्तमान हुँदै गरेको लोग्नेको अनुहारमा घृणापूर्वक हेरेर भने, भूकम्पले चर्केको घर र सौता उस्तै हुन् कृष्णहरिजी।